भए कस्तो लाग्यो तिम्रो हल्ला गर्छ न आकलन च्याउनु ऊ त नाचिदिए पो योपालिको हाम्रो चाहिँ महासङ्क्रान्ति हामीले मान्न सकिँदैन भर्खरै हाम्रो बगानको काम सकेको जुटाउँदैछौँ हामी सबैजना खुसी खुसी नै मनाउनुहोस् कि हाम्रो नेपालीको चाड हो अनि के छ तरुल चाहिँ लिएको छ खानु लागि छ अलिकति भगवान्लाई चढायो पितृहरूलाई चढायो होइन हामीले केही बनाएर अरूले लिएको छ रसमा आन्टीले ल्याइदिनु भएको दिस इज तिलको लड्डु अरे तरुल अचार यो चाहिँ के हो यो माघे सङ्क्रान्ति हो कि मकर सङ्क्रान्ति हो मकर सङ्क्रान्ति हो माघे मकर नहुने हजुर साल फेरि हो हामीले एकदम पैसा मान्छ माघे सङ्क्रान्ति भन्छ मकर सङ्क्रान्ति मकर सङ्क्रान्ति मकर नहुने सङ्क्रान्ति हो माघे सङ्क्रान्तिमा चाहिँ जे माग्यो त्यो पुग्छ होइन पुग्छ त्यो माघ उठ्नु जाम बिहानै उठेर कोही नहुने भन्दा अगाडि बिहानै उठेर नुहाएर सुपालेर नबोलिकन गएर आएर पूजा गरेर चाहिँ जे माग्यो त्यही कुरा हुन्छ त्यो थालमा गएन भने खोलामा पनि जानु सक्छ खोलामा गएर ढुङ्गा लिएर फुलहरू लगेर धुपहरू लगेर घिउ लगेर धुप गर्छ पनि होइन आमेनहरूकोमा कसुम हेर्ने होला थाहा होला अस्तिको साल हामी हाम्रो मेमे पनि हुनुहुन्थ्यो अन्त हामी तल गएको थियो मेमेलाई भेट्नु त्यतिखेर कुसुम पनि रुइदिएको थियो फर्स्ट टाइम त्यतिखेर थाहा छ होला भाउजूकै हो च्यानल चाहिँ आमी तपाईँले रङ भनेछ नाम तर मैले लिङ्क चाहिँ लगाइदिएको छु हालेको दाछि सुकेको मासु हालेको खिर एक भाडा पकाएको ढिलो आउनेलाई बेच्छ कुसुमलाई होइन भिवर्सहरूलाई के अरे खिलाएको लु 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 भिवर्सहरूको बदली खाइदिएको मैले
छतबाट झरेको जस्तै चोर जस्तो लाग्यो हामीलाई. भ्याङ्गे झर्यो होइन, भ्याङ्गे झर्यो होइन, कुकुर पनि भुक्यो त्यहाँ मुनि. यो कस्तो तर्सेको भने पेमेन्टले खिड्कीबाट हेर्छ कि तर्सिन्छ पो. नखोल्नु न, डर पो लाग्छ. झन् कोही खुकुरीहरू छुरीहरू लिएर बसेको हुन्छ, खोल्नै हुँदैन. तर हाम्रो छतबाट यता आमेनहरूको छतमा झरेको जस्तो लाग्यो. मैले त्यस्तो भनेको नि त, तिमीहरू हल्ला गर्छ च्याउ नआएर भनेदेखि भोलि लगेर हुन्छ. मान्छे पो आयो भनेको त च्याउनु त होइन, भ्यात्तै छतबाटै लड्यो. अन्त कुकुर चाहिँ भुक्यो, कुकुरले देखेर त भुक्छ नि. कस्तो चोर नै आएको. साढे एघार भइसक्यो, नसुत्यो कि हल्ला गरेपछि. हामी त सुतिसकेको थियौँ, सुत्नु मात्रै आँटेको थियो नि. चुप लगाएर बसेर ब्याङ गर्यो. यो त अघि नै हामीले त्यही त अब डर लाग्छ. आमा तर पनि त्यहाँ चुप लगाएर बसिरहेको छ भने चाहिँ फसमोचा फसदिन ब्लक गरेको भए क्या खतरा हुन्थ्यो. यो पेमुले खिड्की यसरी पर्दा मात्रै खोलेको कि क्या उब्रेको बेन भयो.
मान्छेले छतबाट ब्याङ क्या जोडले त्यही भएर मुनिसम्म झर्छ नि हाम्रो छतदेखि आमिनहरूको छतमा छतमा लडेको जस्तो देखि उयो सुन्यो कि हामी के अन्त त्यहाँदेखि चाहिँ त्यहाँदेखि मैले चाहिँ ए के मान्छे जस्तो लाग्यो त्यहाँदेखि मैले फेरि पत्ता नै कि यता कुकुर भुक्नु थाल्यो नि त कुकुर यता त्यो देखेर त भुक्छ नि होइन चोर नै हो हाम्रो घरमा चोर नै आयो आज जहाँ अब आज यो बेड मेरो म नै छ्याउ सुत्नु आँटेको थियो हो आज चाहिँ यहाँनिर थिएँ अब इट्स अल माइन प्लिज आज त मलाई एक्लै शान्तिले सुत्नु थियो प्लिज जस्तो नगर्नु प्लिज मलाई आज त एक्लै शान्तिले सुत्नु थियो के भयो डर लागेर कहाँ तर्साउँछौ तँ जा आज आमाहरूसँग सुत मलाई त डर लाग्यो कि एकछिन त यसको सातो जान्छ जस्तो लागेर कुसुमलाई नगर नगर भनेको झन् पो तर्साउँछ त्यही त बस अब मलाई दुईजना चाहियो म बिचमा बस्ने कस्तो कुल यो त डरै लागेन के को डर दैलो भन्छ लजिकको कुरा गरेँ है पेमुनले चाहिँ यो कुसुम चाहिँ मैले कहिले सोचेको थिएन कुसुम पनि डराउँछ भनेर चाहिँ झन् खोलेर हेऱ्यो भने त ए मान्छु उठिराखेँ हेर्छ भनेर आउँदैन हाम्रो घरमा खुकुरी पनि छ खुकुरी रेडी छ उनी निकाली के हो नेपालीको घरमा चाहिँ खुकुरी हुन्छ नि फेरि खुकुरी डोन्ट डे टु एन्टर आवर हाउस डर पो आज डरले आमा र आप्पालाई सुत्नु दिँदैन सुत्छौ यो सुत्छ तपाईँहरू सुत्नु न आरामले हुनु त चोर नै जस्तो लाग्यो कि मान्छेले उफ्रेको थियो तर थ्याङ्क गड भित्र आउनु पाएन अरू केही गर्नु पाएन एकछिनको लागि त भएको थियो त्यहाँदेखि हाँस पनि उठ्यो घरमा चोर आउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ अरू केही भन्दाखेरि नि के अरे जस्तो पनि होस् कि हल्ला सुनोस् जे पनि सुनोस् आफ्नो घरको दैलो खिड्कीहरू सबै बन्द छ भने चाहिँ प्लिज खोल्नु हुँदैन रहेछ अब खोल्यो भने त थाहा हुँदैन त हामी चोरहरूको हातमा के छ कस्तो छ कतिजना त अब डेन्जरवाला चोर हुन्छ तपाईँहरूको पनि घरतिर चोरहरू आएर के यस्तो रिलेटेड भएको छ कहानी भएको छ भने प्लिज लेट अस नो को डराएर भाग्यो को के भयो कसले के गर्यो त्यस्तोहरू भन्नुहोस् है मजा आउँछ सुन्नु लागि सो यो चाहिँ हाम्रो हो सो गाइस आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ लस्तो खाएको लातासुदीले सेवा र सेवाने अनि काम रिमो नमरी बाची दैवले साची भोलि भेटौँला Thank you.